ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये यदि तपाईँले सपनामा शमसान घाट अर्थात् जहाँ लास जलाइने हुन्छ अथवा जहाँ चाहिँ लासलाई गाडी हुन्छ त्यस्तो सपना देख्नुहुन्छ र तपाईँले त्यहाँ आफूलाई पाउनुहुन्छ भने त्यो सपना तपाईँको लागि शुभदायक मानिने हुन्छ मानिन्छ यदि तपाईँले यस्तो सपना देख्नुहुन्छ र रो तपाईँ रोगी हुनुहुन्छ भने तपाईँको स्वास्थ्यमा लाभ मिल्नेछ यदि कुनै पनि प्रकारको समस्या छ भने त्यो हट्दै जान्छ र आयुमा वृद्धिको सङ्केत अर्थात् रोग बाधा हट्ने सङ्केतको रूपमा पनि यसलाई लिइन्छ विशेष गरेर पनि यदि तपाईँले बिहानको समयमा यस्तो सपनाहरू देख्नुहुन्छ भने अवश्य पनि छिट्टै फलदायी हुनेछ र यदि रात्रिको समयमा देख्नुहुन्छ भने के ही समय पश्चात बल्ल इसको फल